म्याग्दी सदरमुकाम बेनीस्थित प्रकाश माध्यमिक विद्यालयका विद्यार्थीहरूले कपाल काट्ने सिक्न थालेका छन्। बेनी नगरपालिकाले विद्यालय तहबाटै विद्यार्थीहरूलाई जीवन उपयोगी सिप सिकाउन सञ्चालन गरेको वी क्यान वी डु अर्थात् हामी सक्छौँ हामी गर्छौँ कार्यक्रम अन्तर्गत प्रकाश माध्यमिक विद्यालयले कपाल काट्ने तालिम सञ्चालन गरेको हो। विद्यालयका कक्षा 7-10 30 विद्यार्थीहरू सहभागी तालिम 1 महिनासम्म सञ्चालन हुनेछ। तालिममा विद्यार्थीहरूलाई कागज काटेर कैँची चलाउन सुरु गरिएकोमा 10 दिनको अवधिमा विद्यार्थीहरू कपाल काट्न सिपालु भइसकेका छन्। नियमित पठन पाठन पश्चात साँझको समयमा दैनिक 2 घन्टा कपाल काट्ने तालिम सञ्चालन गरिएको छ। विद्यार्थीहरूलाई अहिले विद्यालयकै विद्यार्थीहरूको कपाल काटेर अभ्यस्त गराउन थालिएको विद्यालयका प्रधानाध्यापक लेखबहादुर हमालले जानकारी दिनुभयो। बेनी नगरपालिकाको आर्थिक सहयोगमा विगत वर्षदेखि यो विद्यार्थीहरूलाई सिपसँग जोड्ने प्रोग्राम अन्तर्गत हामीले यो वर्ष यो कपाल काट्ने तालिम सञ्चालन गरिरहेका छौँ। यो वर्ष 26-27 बच्चाहरू सहभागी हुनुहुन्छ। केही बच्चाहरूले सिक्दै हुनुहुन्छ, केही बच्चाहरू तपाईँले देखिराख्नु भएको छ होइन काटिराख्नु भएको छ, तर यसलाई हामीले अझ लामो समयसम्म लगिजान्छौँ र अब 12 क्लास सुरु हुन्छ यो 23 अर्थात् 30 त्यसपछि 12 पनि 2 इच्छुकलाई समेत यो काममा हामी जोड्नेछौँ। गत बिहान यो 1,00,000 हो, गत वर्ष 50,000 दुईवटा स्कुलमा 50,000 आएको थियो। हामीले त्यसबाट चाहिँ यो पञ्चे बाजा बजाउने प्रशिक्षण सञ्चालन गरेका थियौँ र पञ्चे बाजामा पनि विद्यार्थीहरूले साह्रै राम्रो चाहिँ गरे। हामीले करिब 1 महिना सञ्चालन गरेकोमा त्यो मेन सनाको रागी बाहेक अरू चाहिँ आफै टिप्ने भए, त्यो सनाको रागीमा चाहिँ एगोरो गर्ने सम्म चाहिँ भएका छन्। बच्चाहरूले बाजा पनि बजाउन सक्छन्। हामीले ती बच्चाहरूलाई यो राष्ट्रपति रनिङ सिट जित्दा र विद्यालयले 4 GPA ल्याउँदा समेत हामीले चाहिँ युज गरेका थियौँ, बजारमा चाहिँ युज गरेका थियौँ। हामीसँग त्यो पञ्चे बाजाका दमा सनाई कर्णालहरू ती सामानहरू पनि छन्। अब यो वर्ष हामी अर्को वर्ष मेरो विचारमा स्टुडेन्टहरूको इन्ट्रेस्ट चाहिँ यो ब्युटिसियन पालि यो फेसलाई बनाउनेमा अलिक बढी इन्ट्रेस्ट लागेको छ। त्यो ब्युटिसियनहरूको तालिम र अलिकति बच्चाहरूले प्लम्बिङमा पनि नाम देखाएको छ। अब नगरपालिकाले अलिक धेरै सहयोग गर्यो भने 2 एकचोटि चलाउँछौँ होइन, यही 1,00,000 बराबर गर्यो भने यही चाहिँ ब्युटिसियन तालिम सञ्चालन गर्ने। विद्यालय सञ्चालन हुने दिनमा साँझ र बिदाको दिनमा अन्य समयमा समेत विद्यार्थीहरू कपाल काट्ने तालिममा सहभागी हुने गरेका छन्। सुरुवातमा कैँची समाउन समेत र कैँची चलाउन समेत कठिन मान्ने विद्यार्थीहरू बिस्तारै कपाल काट्न पोख्त भइसकेका छन्। तालिममा विद्यार्थीहरूलाई अभिषेक श्रेष्ठले कपाल काट्ने सिपबारे व्यवहारिक ज्ञान सिप र क्षमताको विकास गराउनु भएको छ। अहिले कक्षा 10 विद्यार्थीहरूले कपाल काट्न सिप सिकेका छन्। विद्यालयले कक्षा 11 र कक्षा 12 विद्यार्थीहरूलाई पनि छिट्टै यो तालिममा सहभागी गराउने तयारी गरेको छ। तालिममा सहभागी हुने धेरै विद्यार्थीहरूको रुचिका आधारमा कपाल काट्ने तालिम सञ्चालन गरेकोमा अधिकांशमा सिप विकास भएको पाइएको विद्यालयले जनाएको छ। तालिममा अधिकांश छात्राहरू मात्रै सहभागी भएका छन्। भविष्यमा ब्युटिसियन बन्ने लक्ष्य लिएका छात्राहरूले कपाल काट्ने तालिम उपयोगी बनेको बताएका छन्। विद्यालयमा पढाइ मात्रै हुने गरेकोमा पछिल्लो समय सिप सम्बन्धी कार्यक्रमहरू पनि हुन थालेपछि विद्यार्थीहरू उत्साहित बनेका छन्। हामीहरूलाई सबै साथीहरूलाई चाहिँ निकै राम्रो भइरहेको छ, किनभने हामीहरू एउटा सिप भए पनि सिक्न पाएका छौँ। पहिला स्कुलहरूमा पढ्ने मात्रै हुन्थ्यो भने अहिले हाम्रो स्कुलहरूमा कपाल सिक्ने जस्ता तालिमहरू लिएका छन्। हामीलाई एकदमै सजिलो भएको छ, किनकि हामी पछि पनि हामीलाई काम लाग्ने यो कपाल काट्ने जस्तो काम लाग्छ। नलाएको चाहिँ 10-11 दिन भइसक्यो, अनि सुरुमा चाहिँ हामीले कागजको काटिरहेको थियौँ, अनि यही स्कुलबाट हामीले के अरे भाइहरू हाम्रो भाइहरूको कपालहरू काटिदिने यताउति गरिदिने गरिरहेको छौँ, अनि ब्लेड सिलेट जुडो लाउने अनि सेप सेपहरूदेखि मिलाउने यसरी मिलाउने गरिरहेको छौँ। अनि यस विद्यालयले गत वर्ष विद्यार्थीहरूलाई 9 पञ्चे बाजा बजाउने तालिम प्रदान गरेको थियो। उक्त तालिममा सहभागी विद्यार्थीहरू बाजा बजाउन सिपालु भएका थिए।
विद्यालयमा नियमित पठन पाठनका अतिरिक्त उनीहरूका रुचि र क्षमताको पहिचान र दक्षता विकास गराउन विद्यालयले सिपमूलक कार्यक्रमहरूलाई अघि बढाएको परहमालको भनाइरहेको छ। आगामी वर्ष विद्यालयले ब्युटिसियन र प्लम्बिङ तालिम सञ्चालन गर्ने तयारी गरेको छ। बच्चाहरू कृषि थियो, जुनको म्यादी जिल्ला कुरा गर्ने भने खेती नगरी खानु नै थिएन। बच्चाहरूले स्कुल पढ्थ्यो तर घाँस काट्न, भकारा फाल्न, खेतीपाती गर्न बजारको नै जाने थियो। तर अहिले के भयो भने खानाको समस्या भयो। अहिले वैदेशिक नोकरीले गर्दा बाबा आमाले कमाएर लिएर आउने, अब धान कहाँ फल्छ भन्दा चामल बोरामा फल्छ भन्ने जस्तो कुरा आइसकेपछि अब शिक्षालाई नयाँ ढङ्गबाट लानुपर्छ। कमसेकम बच्चालाई चाहिँ सिपसँग जोड्नुपर्छ। यिनीहरूले आफै नसिक्ने भए के, अहिले सबै स्कुलमा डिपेन्ड भयो। हिजो परिवारमा सिप सिक्थ्यो, स्कुलमा चाहिँ भगन्ते विद्या हुन्थ्यो, अहिले परिवारमा गयो भने मोबाइल र टिभी मात्रै हुन्छ हेर्नुहोस्। अनि अहिले पढाइ पनि यही सञ्चालन गर्नु परेको छ र सिप पनि यही सिकाउनु परेको छ। यसले गर्दा चाहिँ हिजो र आजमा चाहिँ फेरि अर्को कुरो भनेको के त भने हिजोको जस्तो पढेर मात्रै अब केही हुँदैन। अब केही न केही सिपसँग चाहिँ जोडिनुपर्छ, व्यावसायिक स्कुल खोलिनुपर्छ। अब यो त सानो नमुना हो। भेनी नगरपालिकाभित्र रहेका 16 माध्यमिक सामुदायिक विद्यालयहरूलाई नगरपालिकाले सिपमूलक तालिम सञ्चालन गर्नको लागि चालु आर्थिक वर्षमा ₹1,00,000 दरले बजेट उपलब्ध गराएको छ। म्याग्दीको स्थानीय बजारमा कपाल काट्ने पेसामा अधिकांश भारतीय र तराई मूलका नागरिकहरू संलग्न रहेका छन्। आकर्षक आम्दानी हुने भए पनि यो पेसामा स्थानीय जनशक्ति नभएको अवस्थामा विद्यालयले सञ्चालन गरेको तालिमले भविष्यमा स्थानीयले नै कपाल काट्ने पेसा अँगालेर स्वरोजगार बन्ने अवसर पाउने नगरपालिकाका मेयर सुरत केसीको भनाइरहेको छ। सिप पनि विकास होस्, एससी पास गरेर बाहिर जाँदा वा एसएलसी 12 कक्षा सिधेर बाहिर जाँदा चाहिँ केही सिकेर सिप सिकेर जाउन् र घरको समस्याहरू समाधान गरौँ, अथवा आफूले सिकेको सिपलाई आर्जनमा पनि जोड्न सकौँ भनेर गत वर्षदेखि नै हामीले पहिलो वर्षदेखि नै वी क्यान वी डु सिक्दै पढ्दै भन्ने अभियान चलाएका थियौँ। हामीले प्रत्येक माविलाई 1,00,000 रुपियाँ दिएका छौँ, त्यसलाई दुईवटा चरणमा भाग्न लगाएका छौँ। हामीले 10 चलेकोलाई 7-8 एउटा, 9-10 एउटा, 12 चलेको स्कुलहरूलाई चाहिँ 9-10 एउटा, 11-12 एउटा गरी दुईवटा प्याकेज बनाउन लगाएका छौँ। र त्यहीँ प्रत्येक स्कुलको ठाउँअनुसारको आवश्यकताअनुसार चाहिँ सिप विकासको लागि प्राथमिकतामा राख्नुहोस् भनेर आग्रह गरेर हामीले पैसा विनियोजन गरेका छौँ। जस्तै सिंहको सरस्वती माविले गत वर्ष चाहिँ इन्टेरियर डिजाइनिङ र हस्पिटालिटी गर्यो। त्यहाँ धेरै पर्यटकहरू, आन्तरिक पर्यटक आउने भएकोले बेड कसरी तन्काउने, सिरानी कसरी मिलाउने, फोटो कसरी राख्ने भनेर गर्यो भने पातदेखि चाहिँ वायरिङ गरेको थियो, स्कुलमा वायरिङ गर्नुभयो। अहिले धनगिरी मावि सिंहले पेन्टिङ सिकायो, स्कुललाई पेन्ट गर्नुभएको छ। अहिले प्रकाश माविले चाहिँ गत वर्ष बाजा बजाउन सिकाएको थियो, प्लस टूकोलाई पञ्चेबाजा किनेर पञ्चेबाजा बजाउन सिकेको थियो भने यो पटक चाहिँ कपाल काट्ने बेनी सामुदाय र प्रकाश माविले चाहिँ कपाल काट्न सुरु गर्न लाग्नु भएको छ। पुलाचौरले कम्प्युटर मर्मत सिकाएको थियो। अहिले हामीले गत वर्ष नै हामीले रत्ने चौरमा चाहिँ सिङ्गामा नै हामीले च्याउ बनाउन सुरु गरेका थियौँ, केहीले च्याउ बनाएर पनि बिक्री वितरण गर्नुभयो। अब अहिले अगरबत्तीको पनि हामीले गलेश्वर संस्कृत विद्यालय जुन संस्कृतसँग जोडिएको जटबाट छ त्यहाँ चाहिँ अगरबत्ती बनाउन सुरु गर्नुभएको छ। यसरी विद्यार्थी 12 कक्षा बाहिर निक्लिँदा अथवा हाम्रो 10 चलेको स्कुलबाट 10 बाहिर निक्लिँदा केही न केही सिकुन् भनेर अभ्यास गरेका छौँ। यो पटक चाहिँ केही विद्यालय चाहिँ जामुन खड्काले चाहिँ प्लम्बिङ सिकाइरहेछ, पाइपहरू काट्ने जोड्ने प्लम्बिङ गरिरहेछ, केही स्कुलमा चाहिँ प्लम्बिङ पनि गरिरहेछ। यसरी स्कुलको एरिया अनुसार कहाँ के आवश्यकता छ त्यो अनुसारको सिकाइरहेछौँ। उहाँका अनुसार यस वर्ष नगरपालिकाले सञ्चालन गरेको वी क्यान वी डु कार्यक्रम अन्तर्गत पेन्टिङ, प्लम्बिङ, वायरिङ, कपाल काट्ने लगायतका सिपमूलक तालिमहरू उपयोगी देखिएको छ। सिपमूलक तालिमले विद्यार्थीहरूलाई स्वरोजगार बन्न र सिप सिकेर आत्मनिर्भर बन्न सघाउने अपेक्षा गरिएको छ। नगरपालिकाले माध्यमिक तहमा वी क्यान वी डु कार्यक्रम यो पढ्दै कमाउँदै गर्ने कन्सेप्टमा चाहिँ ल्याएको हो र यो बेन नगरपालिकाका 16 सामुदायिक विद्यालयमा यो कार्यक्रम छ। अहिले यो हामीले सुरुवातमा प्रत्येक विद्यालयलाई यो कार्यक्रम सञ्चालन गर्नको लागि 1,00,000 रुपियाँ दिएका छौँ। त्योभित्र रहेर उहाँहरूले विद्यालयमा विद्यार्थीहरूले हामी गर्न सक्छौँ भन्ने खालको उहाँहरूकै प्रस्तावका आधारमा कार्यक्रम चाहिँ स्वीकृत गरेर कार्यक्रम सञ्चालन गर्ने चाहिँ प्रावधान अनुसार धेरै जस्तो विद्यालयहरूले अहिलेको यो बेनी नगरपालिकाको क्षेत्रमा यो हाउस वायरिङ
नानी बढी आवश्यकता महसुस गर्यो धेरै यसो विद्यालयले हाई स्वयरिङ सम्बन्धी तालिम सञ्चालन गर्नुभएको छ केही विद्यालयहरूले यो पेन्टिङ सम्बन्धी गर्नुभएको छ केहीले चाहिँ नि कपाल काट्ने र यो समग्रमा हेर्दाखेरि विद्यार्थीहरूले थोरै तालिम यो चाहिँ किन भन्दा यो पेन हाउस वेयरिङको तालिम चाहिँ पुरा हुनको लागि त 390 घन्टा लाग्छ तर पनि यो चाहिँ 15 दिनको तालिममा पनि उहाँहरूले बेसिक कुराहरू सिकेर आफ्नो विद्यालयको सामान्य मर्मत गर्ने आफ्नो घरका मर्मत गर्ने त्यस्ता कुराहरू उहाँहरूले गरेको हामीले चाहिँ अनुगमनको क्रममा पनि उहाँहरूसँगको विद्यार्थीहरूसँगको चाहिँ छलफल अथवा उहाँहरूसँग सोद्धाखेरि त्यो कुराहरू पाएको छ यो कार्यक्रम समग्रमा चाहिँ सीमित साधन स्रोतबाट पनि प्रभावकारी नै भएको छ तर यसलाई पढ्दै कमाउँदै र यसलाई फेरि पछि गएर उच्च शिक्षातिर कमाउँदै पढ्दै गर्ने चाहिँ कन्सेप्टमा चाहिँ नि हामी लैजान खोजेका छौँ खास गरी यो विद्यार्थीहरूलाई अहिले सैद्धान्तिक ज्ञान मात्रै नभइकन यो चाहिँ नि व्यवहारिक ज्ञान पनि र उनीहरूलाई चाहिँ श्रमसँग आफ्नो चाहिँ सिकाइलाई श्रमसँग जोड्नको लागि सहयोग पुगोस् व्यवहारिक ज्ञान हासिल होस् भन्ने हिसाब किताबले ल्याएको छ यो चाहिँ प्रभावकारी नै देखिएको छ विद्यालय तहको अध्ययन पुरा गरेर विद्यार्थीहरू उच्च शिक्षा अध्ययनमा जाँदा हातमा शैक्षिक प्रमाणपत्रसँगै सिप पनि सँगसँगै लैजान सकुन् भन्ने उद्देश्यले नगरपालिकाले सञ्चालन गरेको यो अभियानलाई आगामी वर्ष समेत निरन्तरता दिने तयारी गरिएको छ।